अनि त्यसपछि मनमा कस्तो लाग्यो भने 9-10 दिनसम्म सरले हामीलाई जुन खालको ज्ञान दिनुभयो अनि बेलुका सुत्ने बेलामा कस्तो लाग्यो दुई चार अक्षरहरू त्यसै त्यस्तै दिमागमा सल्भ गराउनु थाल्यो कि अब अनि उठेँ अनि सुत्ने बेला 11:30 बजे थियो अनि उठेँ अनि त्यसै लेख्दै लेख्दै गएँ कविता भयो कि गीत भयो कि के भयो कि अनि त्यसपछि अफिसमा आएँ त्यसलाई फेरि स्टप गरेँ अनि गर्दै गएपछि अघि अफिसमा काम गरेर बस्दा एकछिन त्यो ब्रेक टाइममा चाहिँ सारेँ त्यसलाई अनि त्यो सार्दै गएपछि अब कस्तो भयो भने अब यसलाई जसरी बुझेन बुझ्नुहोस् है अनि फेरि अलिकति चाहिँ म यो सर्भ क्लासभन्दा 3-4 दिन अगाडि चाहिँ त्यो फ्यारेन्जाइटिस भन्ने हुँदो रहेछ एउटा घाँटीको टन्सिल बिग्रेर हुने रोग त्यो रोगबाट चाहिँ हस्पिटलाइज भएर अनि आएको थियो त्यो हस्पिटल बसेर सर्भ त युट्युब भिडियोहरू सबै हेर्दाखेरि अनि यो ए जान पाएको हुन्थ्यो भनेर फेरि 3-4 दिनपछि म यहाँ आएँ अब यसलाई स्वरलाई नसम्झिनुहोस् अब नसम्झिनु भने त सर्भ सुत्र फेरि सम्झे सम्झै हुन्छ होला तर शब्द मात्रै सुनिदिनु होला है त म चाहिँ भावना सिलवाल मेरो नाम अब यो एक त अगाडि उभिएर थाहा भएको थियो नि अब यो कस्तो भएको छ सुनिदिनुहोस् है आज हाम्रो माझमा छ नि युवा अर्पण अर्पण देश र जनतालाई गरे जीवन समर्पण यो देशमा जन्मिएका चम्किलाई तारा यिनको शक्ति बुझ्न सके जाग्ने छन् है सारा किनभने 10 दिनसम्म गुरु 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 भनेर पढियो अब यहाँ मैले भएर तिमी भनेको छु यसको लागि मलाई सरी होइन तर किनभने बाबु अब एक हिसाबले उहाँ उमेरले मेरो झन्डै 10 वर्षको कान्छ हुनुहुन्छ त्यताबाट मैले एक्सक्युज पाउँछु अर्को कुरो चाहिँ हामीले आमालाई तिमी भन्दोरहेछौ अनि पिया भन्दा पनि तिमी भन्दोरहेछौ भगवान्लाई इभन भगवान्लाई जस्तो तिमी भगवान्ले रक्षा गर भन्दोरहेछ त्यो भएर मैले एक्सक्युज पाउँछु भनेर अनि त्यो गीत फेरि म एकचोटि सुरु गरेँ है त आज हाम्रो माझमा छ नि युवाहरू पढ देश र जनतालाई गरे जीवन समर पढ यो देशमा जन्मिएका चम्किलाई तारा यिनको शक्ति बुझ्न सके जाग्ने छन् है सारा हे अर्पण सुम्प्यो तिमीले यो जीवनको देशलाई शिक्षा मार्फत पढाउन बनाउन जानौ दिमाग भी
दिमागले